मलाई यस्तो सुरुमा चाहिँ हुन्छ नि केही जस्तो लागेको थिएन होइन पछि एन्ड हुँदाखेरि चाहिँ खतरा रहेछ यार यो मान्छे जस्तो लाग्यो तर अझै पनि ठाउँ ठाउँमा के अलि कस्तो मिक्स्ड अब म नै अलि कन्फ्युज भन्न त मिल्दैन कस्तो कस्तो अर्कै लाग्यो क्या अरूभन्दा नि यदि म भएको भए सायद गर्थेन अर्कै गर्थेँ त्यो कन्डिसनमा त्यस्तो नि भएको थियो होइन जस्तै तर जस्तै त्यो मान्छे चाहिँ खतरा हो यार मान्छे चाहिँ खत्रै हो होइन त्यस्तो मान्छे अब कमै होला नि होइन उम्, मलाई चाहिँ कुन जस्तो लागेको थियो कि त्यो केटुबाट कति अँ फर्केको थियो नि त अँ हो त्यो अँ पोइन्टमा चाहिँ पुस गरिरहेको थियो नि त अरूहरूलाई अब अँ म भएको भए चाहिँ कर गर्थेन क्या अरूहरूलाई आफ्नो टिम चाहिँ अँ भयो त्यस्तो मैले पनि कर गर्थेन हो त्यही के त्यही त्यो अब खै रिजल्ट लिएर म पनि आउने कर मा गर्थेन किनकि अब भन्नु नि त किन हेलो भन्नु नि त हजुरले किन के भनेर आवाज आएन यार होइन हजुरले भन्नु थियो नि किन के भनेर भन्नु अनि ट्याक्क आवाजै आएन कि अघि बोलिरहेको छु भाइ ए जेस मलाई पनि मैले नि फोर्स गर्थेन होला के अब तर अब हाम्रो ओपिनियन भन्दा नि पहिला निम्सकै कुरा गरौँ न होइन ल निम्स दाईको जेस अब मलाई चाहिँ मान्छे एकदम वेल खतरा त्यो मान्छे पाहाडै चढ्नलाई बनेको जस्तो के गिफ्टेड नै हो जस्तो लाग्यो क्या नेचुरल हुन्छ नि मेस्सी जस्तो के अब त्यो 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 साइक्लिङ गरेर टेस्टहरू गरेको थियो नि अनि त्यसमा पनि देखायो होइन अब रक्सी खाइदिएछ ह्याङओभरमा चढ्दैछ होइन भेजा होइन त मान्छे त्यो साइको रहेछ नि मान्छे त एकदम फिजिकल्ली नि गिफ्टेड होइन अनि मेन्टल्ली पनि के अब त्यस्तो कन्डिसनमा नि मेन्टल्ली पनि वाइल्डै हुन्छ नि फियरलेस नै भनौँ न हल्का साइकै खालको फियरलेस के अब एकदम गोर्खाली भन्न सुहाउने खालको के होइन अझै ब्रिटिस आर्मी नि रहेछ होइन त्यो क्रेजी पाराको चाहिँ त्यो खतरा त्यो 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 गरिदिन्छु भनेपछि अँ गरिदिने टाइपको होइन अँ अनि त्यो चाहिँ खतरा लाग्थ्यो क्या मलाई सुरुमा हेर्दाखेरि चाहिँ त्यस्तो केही लाग्थेन अब म पनि त्यही सोचिरहेको थिएँ कि ल के हुन्छ त यार यो पाहाड चढेर हुने चाहिँ के हो त जस्तो भएको थियो होइन लास्टतिर जे होस् केही हदसम्म एन्सर गर्यो होइन त्यो मेन चाहिँ त्यसले भनेको कुरा सही हो क्या खास होइन शेर्पाहरूले होइन कति हेल्प गरेको हुन्छ नि अब तर तिनीहरूले क्रेडिट नै पाएको हुँदैन क्या हो कि होइन अब त्यो कुरा चाहिँ सही हो। यो डकुमेन्ट्री भन्ने कि डकुमेन्ट्री त भनौँ होइन यसलाई डकुमेन्ट्री यसले त्यो चाहिँ एड्रेस गरेछ भनौँ न त्यो चाहिँ एड्रेस गरेछ मलाई चाहिँ होइन मैले त्यो यार हबी त्यो सुरुमा मलाई त्यस्तो त्यस्तो अब भन्नु नि त सुरुमा चाहिँ के भन्नु भन तिमी भन्दा ए हबी दुवैजना चुप्प लागेर होइन होइन ल्याक भएर आइरहेछ क्या दाइ अनि त्यही भएर कि खास ए अनि जस ए ल्याक भएको ज्या हुन्छ नि त चाहिँ मलाई चाहिँ होइन पछि एडिट गर्नुपर्छ हल्का फुल्का मलाई त्यो के अरे मैले टम हार्डीलाई चाहिँ फलो गर्थेँ कि होइन टम हार्डीले राखेर चाहिँ मैले बल्ल यो मान्छेको बारेमा त्यो अब कस्तो अब भन्ने आइरनी हुन्थ्यो कि के हो र भन्ने टम हार्डी चाहिँ मलाई खत्रै लाग्छ कि होइन अनि टम हार्डीलाई फलो गरेदाखेरि चाहिँ यो देख्छु फोर्टिन पिक्स भन्ने होइन अनि निम्स पूर्जा भन्ने साथी
ट्रेकिङमा छ नि त साथीकै ट्रेकिङ कम्पनी छ नि त अनि उसले पहिले निम्स पूर्जा ए भनेर मेन्सन गरेको थियो कि निर्मल पूर्जा भनेर थाहा छैन त्यसलाई अलिअलि हल्का फुल्का भनेको थियो होइन अनि 14 पिक्स आएछ अनि के रहेछ भनेर खोज्दा खोज्दा चाहिँ अनि बल्ल थाहा पाउनु थाले कि मैले रिसेन्टली मात्रै थाहा पाएको हो कि अनि त्यो टम हार्डीको थ्रु चाहिँ मैले निम्स दाईलाई फलो गरेँ होइन अनि निम्स दाईकोमा चाहिँ एउटा पोइन्टमा चाहिँ के थियो भन्दाखेरि इन्स्टाग्राममा चाहिँ के रकी भनेको इन्सपिरेसनल मुभीलाई रिप्लेस गरिदिनेवाला छ यसले भनेर क्या कन्फिडेन्स साथ भन्दै कि होइन अनि रकी भनेको त वाइल्ड खतरा मुभी हो होइन यो त वाइल्ड ककी स्टेटमेन्ट ककी त ककी ढुक्कै ककी छ कि यो मान्छे अनि होइन म त ल भन्ने भएको होइन अनि तर पछि यो हेरेँ नि डकुमेन्ट्री हेरेँ नि त त्यो त अब ड्रामेटिक बनाएको हुन्छ होइन रकी मुभी त अब मुभी हो नि त यो त रियल लाइफ हो नि त हरेक पोइन्टमा लाइफ जस हरेक माउन्टेनमा लाइफ फिक्स गरिरहेछ क्या ब्रोले अझ एउटा माउन्टेनमा त कसैलाई सेभ गर्नलाई नि रिस्क गर्यो अर्को माउन्टेनमा सेभ गर्न नसक्दै पनि पोइन्टमा बसेर होइन रिस्क गरिरहेछ नि त अनि राइटली त्यो ककी हुन पाउँछ जस्तो भएको क्या मलाई चाहिँ कि दिमागमा के त्यो पछि चाहिँ के अनि मोटिभेसनल मुभीमा रक्कीलाई चाहिँ रिप्लेस चाहिँ नगर्ला किनभने रक्की भनेको त अब मुभी हो होइन ड्रामेटिक छ होइन तर रियल लाइफमा यस्तो एकम्प्लिस गर्ने भनेको चाहिँ त्यो हुन्छ नि जसले चाहिँ माउन्टेन चढेछ होइन रियल लाइफ हिरोजहरूको लागि चाहिँ हिरोनिक टाइपको भएर निस्केको चाहिँ छ क्या अब चाहिँ होइन अनि त्यो चाहिँ खतरा भन्ने चाहिँ लागेको के अनि अर्को के खतरा लागेको भन्नु नि दाइ मलाई प्लानिङ के अब अरू सायद मिलिट्रीमा भएको हुनाले पनि होला होइन प्लान गरेर ननि यस्तो पर्फेक्सनमा गरेको नत्र अरूले कसैले 16 इयर्समा गर्ने कसैले लेटेस्ट भनेको 7 इयर्स 6 इयर्स कति छ कि त्यस अति नै छ कि एकदम चाँडो 6 इयर्स कति भन्ने थियो त्यसलाई ब्रेक गरेर 7 मन्थमा गर्नु भनेको त वाइल्ड डेरिङ 6 मन्थमा हो कि होइन अनि लास्टमा नम्बर ख्याल गर्नुभएको थियो 6 मन्थमा के थियो कि 6 मन्थ 6 डेजमा त्यो पुरा कम्प्लिट होइन अनि 6वटा रेकर्ड कम्प्लिट गरेको थियो कि होइन त्यो इन्टेन्सनल्ली नै 666 डेभिल्स नम्बर लिएर आउन खोजे हो कि के जस्तो लागिरहेको थियो कि तर त्यो डेभिलकै त्यो फिचर छ कि त्यो त बिस्टै टाइपको हुनसक्छ त्यो त्यो हुन त सक्यो प्लानिङ मलाई त प्योर गिफ्टेड हो जस्तो लाग्यो क्या मलाई चाहिँ त्यस्तो फिल भयो किन त्यो धेरै पनि भएको रहेछ नि त होइन 2011 कति भन्यो होइन सुनेको चढ्नलाई अनि त्यो भनेको धेरै अगाडि होइन नि यार होइन र त्यही त त्यो भनेको त्यस्तो धेरै टाइम त खै होइन जस्तो लाग्यो है मलाई चाहिँ त्यही त अनि अर्को कुरा साँच्ची त्यो त्यसको ककी त रियल लाइफमा यो मान्छे ककी छ कि ढुक्कै हो होइन मलाई चाहिँ त्यस्तो लाग्छ है नत्र त्यत्तिकै मान्छे यस्तो त्यत्तिकै हुँदैन क्या अलिक ककिनेस चाहिन्छ जस्तो लाग्छ होइन अनि हो भन्ने अनि के भन्न थाल्थेँ त्यो फन्ड मैले त्यो पनि सोचेको थिएँ कि अब माउन्टेनियरिङ भनेको सस्तो कुरा त हो जस्तो मलाई लाग्दैन इक्विपमेन्टहरू त्यत्रो जुटाउनु पर्यो होइन एउटा सिम्पल मैले चाहिँ सुरुमा सिम्पल मान्छे होला तर धनी खालको होला भन्ने सोचेको थिएँ कि अब पुवर ब्याकग्राउन्डबाट आएको रहेछ होइन त्यो नि स्ट्रगल छुट्टै रहेछ नि स्टोरी होइन अनि खतरा लाग्थ्यो मलाई तर आमाको पार्ट लास्ट दामी लागिरहेको थियो नि यार इमोसनल थियो आमाको पार्ट त हल्का सेन्टिमेन्टल नि भइयो आमाको पार्टमा त्यो फाइटरको स्पिरिट कहाँबाट आयो भन्ने जस्तो चाहिँ थियो है त्यहाँ है
अनि त्यो अब त्यो फन्ड जुटाउनलाई के अब आफ्नो घर नै अब ब्रिटिस आर्मीको जब छोडेर 6 वर्ष बाँकी पेन्सन आउनलाई त्यो छोडेर आमाको कन्डिसन हेल्थ कन्डिसन नराम्रो छ अझै आफ्नो घर पनि फेरि धितोमा राखेर होइन त्यसरी जानु भनेको त वाइल्ड हो नि यार हामी सक्दै अब त्यो त पहिला आँटै आउँथेन होइन अनि त्यसपछि अब फिजिकल कुरा त धेरै माथि कि अब 48 डेजमा के अरे एभरेस्ट मकालु लोच्छे होइन के हो साइको क्या मेन्टल्ली पनि खतरा हो फिजिकल्ली नि खतरा हो यार मलाई आर्मीको ब्याकग्राउन्डले नै हेल्प गर्यो जस्तो लाग्यो कि ब्रोलाई हेल्प त ढुक्कै गर्यो अनि 1000 ways it could have gone wrong कि अब जस हुन्छ नि धेरै ठाउँमा रङ जान सक्थ्यो होइन डिस्पाइट द्याट चाहिँ त्यस्तो हो कि अब त्यस्तो रिस्क छ नि होइन अब मलाई त्यो हुन्छ नि बिटिङ त्यत्रो अड्सलाई बिट कसरी गर्यो भन्दाखेरि चाहिँ म ठिस खाएको कि अब त्यस हुन्छ नि वाइल्डले अडलाई बिट गरायो कि थियो कि अब त्यही त अझै ठाउँमा त एभलान्स पनि खसिरहेको देखाएको थियो होइन अझ सोल्जरकै साइडमा पनि एभलान्स नै गइरहेको थियो त्यही त त्यो हिसाबमा त लकले नि अलिअलि त साथ दियो होला तर त्यो लक भन्दा नि दाइ होइन लक भन्दा नि दाइ त्यो टिम बेस्ट टिम पनि छाने हो कि ब्रोले टिम पनि अनि त्यो पनि खतरा लाग्यो मलाई लास्टमा आफू मात्रै उभिएको थिएन नि होइन आफ्नो टिमलाई नै राखेर अनि यस्तो अझै नामहरू पनि भनिराखेको थियो बेला बेलामा होइन लिडर भयो उता आउने पऱ्यो जस आफ्नो टिमलाई नि उसले अगाडि ल्यायो कि त्यो नि खतरा लाग्थ्यो नदेखिको एस्पेक्ट तर मलाई दामी लागेको भनेको प्लानिङको हो कि दाइ प्लानिङ त्यो यस्तो मजाले वेल प्लान छ कि त्यो कुन टाइममा कुन डे अझ त्यहाँ भन्छ नि 1 डे मात्रै वेदर ओपन हो कि समथिङ के त्यस्तै छ भन्ने जस्तो कुराहरू थियो नि होइन ब्रोले अनि त्यस्तो टाइटमा सब टाइमिङ मिलाएर हो कि भन्नु खोजेको त्यो जुन मन्थमा निस्क्यो त्यही मन्थमै निस्किनु पर्ने थियो जसरी कि त्यो 7 मन्थमा सक्नलाई त्यस्तो जस्तो लाग्यो कि मलाई खतरा प्लानहरू यार भन्नु जस्तो कि त्यो छ होइन त्यो यही मान्छेले पनि प्लानिङ बिना गरेको भए चाहिँ यो इम्पोसिबल जस्तो हुन्थ्यो कि भन्न खोजेको कि कस्तो मजाले टाइममा टक्क छ कि सबै के अनि अझै चाँडो सकिन्थ्यो होला होइन हस्पिटल जानु पर्यो अनि त्यो चाइनाको पास नत्र त अझै चाँडो सकिन्थ्यो होला जस्तो लागेको थियो यार जस खुसी लाग्यो नेपालीको एउटा होइन तर नेपाललाई फाइदा छ यार है यो त ढुक्कै हिट हो नि यो त नेटफ्लिक्सले राखिसकेपछि होइन मलाई के भएको भन्नु न अरू नेटफ्लिक्स मुभीहरूले पनि अब यसले गर्दा चान्स पाउँछ त्यति मात्रै होइन ब्रोको त माउन्टेनियरिङ कम्पनी त ब्रोको छ होला सायद होइन ब्रोको त्यो माउन्टेनियरिङ कम्पनी पनि राम्रै चल्छ होइन त्यति मात्रै होइन अरू माउन्टेनियरिङ कम्पनी र अरू टुरिज्म पनि गरिदिन्छ के अनि मलाई चाहिँ दुःख लागेको पार्ट चाहिँ के थियो भन्दाखेरि होइन मेन दुःख लागेको चाहिँ पोलिटिसियनहरूलाई अप्रोच गरे होइन ब्रोले अनि तर उता लास्टमा इन्स्टाग्रामको थ्रु फलोवर र माउन्टेनियरिङ कम्युनिटीको थ्रु चाहिँ भएको कि पोलिटिसियनको थ्रु चाहिँ खासै भएन कि त्यो चाहिँ कस्तो लागेको के भन्नु खोजेको के बाहिरकोले एप्रिसिएट गरिरहेछ अब त्यो कन्डिसनहरू के थियो अब खै तिनीहरूले नि अलिअलि केही हेल्प गरे कि होइन तर त्यहाँ अब त्यतिकै त भएन होला त्यहाँ हेल्प गरेको कुरा चाहिँ त्यस्तो खासै मेन्सन थिएन नि त रिच गर्नु त्यस्तो मेन्सन चाहिँ गरे छैन मेन्सन चाहिँ गरे छैन तर केही न केही फरक त पर्यो होला केही न केही फरक त पर्यो होला तर परोस् हुन्छ नि त्यस्तोमा हेल्प गरेको थाहा पाउन नि राम्रो लाग्छ
अँ, तर नेपाललाई धेरै फरक पर्छ यार यसले है अँ टुरिज्ममा टुरिज्ममा ओके वाइल्डै फरक पर्छ यसले मलाई मुभी मुभी त खै तर टुरिज्ममा चाहिँ वाइल्डै हेल्प हुन्छ अब हाम्रो पिक्सहरूकै अब यो हेरेर मान्छेहरू कति आउन खोज्छ ढुक्कै आउन खोज्छ के तर हुन्छ माउन्ट नि अब अरू पिक्सहरू भन्दा माउन्ट एभरेस्ट कस्तो क्राउडेड है। मलाई त्यो थाहा थिएन नि त्यो फोटो त्यसले खिचेको भनेर मैले त्यो मलाई फोटै थाहा देखेको थिएन थिइनँ यार क्या। त्यो फोटो यस्तो त्यो त अति थियो कि त्यो न्युज आउँदाखेरि म साइकको खाएको ल यस्तो हुन्छ भनेर जस औडा थियो है त्यो फोटो ल ट्राफिक अरू माउन्टेनमा चाहिँ मान्छे नदेखिने कस्तो कस्तो थियो होइन। त्यहाँ चाहिँ कस्तो के मलाई होइन दाइ फेरि त्यो ब्याक टु प्लानिङको कुरामा के निम्स ब्रोको प्लानिङ चाहिँ कसरी खतरा लागेको भन्दाखेरि अरू ट्याक्क ट्याक्क टाइममा समिटमा पुगिरहेको थियो कि अरू चाहिँ बिचमै हराइदिने त्यो जस त्यो टाइम र त्यो रिसोर्सेस के लगाउनुपर्छ त्यो केही क्यालकुलेसन चाहिँ प्रोपर प्लानिङै नभएर हो कि त्यो बिचमा अड्किनु परेको होला होला यताउता त्यस्तो जस्तो लाग्ने के तिनीहरू त कस्तो के एक्ज्याक्ट थियो कि त्यो सब के त्यो हुन्छ नि यति टाइममा यहाँ पुग्ने जस्तो अथवा जस मार्जिन पनि थियो कि तिनीहरूलाई बिचरा उतै अनि मलाई होइन अर्को चाहिँ के दामी लागेको भन्दाखेरि क्रेडिट दिँदाखेरि सबलाई क्रेडिट दिएछ होइन ब्रोले होइन। अनि तर एकजना मान्छे त्यहाँ कुरिरहनु परेको थियो नि त अनि आउँछ हेल्प अक्सिजन दिने मान्छे आउँछ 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 भनेर भन्यो तर आएन नि त होइन। अनि उसैको हातमा मर्नु पर्यो नि त होइन। त्यतिखेर अर्को साथीले पनि ए हामी पनि जानुपर्छ यार अहिले गएन भने त हामी पनि मर्छ भनेर गइदियो नि मरिन्छ त होइन। भन्दाखेरि गइदियो नि त होइन। अनि उसलाई चाहिँ त्यसमा चाहिँ नो डिसपोइन्टमेन्ट के ऊ चाहिँ पछाडिसम्म बसिरहेको थियो ऊभन्दा अगाडि धेरै गइसकेको थियो कि त्यो पोइन्ट चाहिँ त्यसरी खासै मेन्सन गरेन कि त्यो उसमा अनि मलाई चाहिँ त्यो चाहिँ ल यार भन्नाले क्रेडिट दिनु पर्दाखेरि चाहिँ सबलाई दिइरहेछ ब्रोले होइन यस्तो बस्दै हुनुहुन्थ्यो भन्ने त्यस्तो केही एक्सपेक्टेसन छैन ग्रेटफुल कि त्यतिखेरसम्म बस्दियो। अनि तर हल्का स्याड चाहिँ त्यो आइदिएन उताबाट हेल्प गर्न लाइफ हो यार भन्ने जस्तो फिल गरेर भन्थ्यो तर फेरि आर्मीमा बसेको भएर होला होइन देखेको भए त वाइल्ड ब्रोकनै भएर फ्रिजै जस्तो हुन्थ्यो होला म चाहिँ होइन। तर ऊ चाहिँ ल एउटा डेथ लाइफ गयो भन्ने टाइपले होइन आफ्नो लाइफ पनि त्यतिखेर दिमागमा आउने भएर हो कि त्यो जोस मुभ अन मुभ अन मुभ अन मुभ अन भइरहेको थियो नि त जोस त्यो त्यो चाहिँ ल त्यो पनि खतरा मेन्टालिटी हो जोस त्यो त्यो पनि त्यसमै म अड्केर बसिराखेन लिङ्गर गरेन भनौँ न तर इमोसनल तर त्यो भन्दैमा इमोसनल भएर त्यो भन्दैमा मन नभएको होइन कि त्यो त्यस्तो त्यस्तो मान्छेले त्यो त्यस्तो त्यस्तो एटिट्युड पनि छ तर लास्टसम्म पनि बसिदिइरह क्या ब्रो के होइन त्यो पनि छ क्या फेरि के सही त्यो चाहिँ मलाई अब खतरा लाग्दो थियो क्या। कति बेला इमोसनको ख्याल गर्ने कति बेला अब ऱ्यासनल हुने भनेर भनौँ न होइन तर त्यो जजमेन्ट चाहिँ नर्मल्ली कुल माइन्ड भन्नाले जस हुन्छ नि के त्यो ह्युमेनिटी साइडमा राखिदिने हो भने चाहिँ म पनि पहिल्यै हिँड्थेँ होला क्या दाइ त्यो आफ्नो लाइफलाई त्यस्तो फिक्स गरेर राख्न सक्ने त कमै हुन्छ कि अब मान्छेहरू के त्यो तर त्यो मलाई खास यस्तो मेन चाहिँ होइन अब भने अघि नै भने होइन गिफ्टेड नै हो भनेर अब त्यो त्यो जोर्डन पिटरसनले भन्छ नि त्यो बी अ मोन्स्टर भनेर अनि बल एक्ज्याक्टली होइन निम्स चाहिँ अब मोन्स्टर नै हो कि मोन्स्टर हो होइन त्यसैले ऊ चाहिँ त्यहाँ अरूहरूलाई हेल्प गर्न सक्यो कि यदि ऊ विक भइदिएको उसले हेल्प गर्थेन कि लास्ट स्ट्रङ मान्छे हो होइन त्यसले गर्दाखेरि म के साइको भएको दाइ भन्नु न होइन हामी मार्दी गर्थ्यो कि मार्दी गर्थ्यो होइन मार्दी जाँदाखेरि एकजना दुईजना दाइहरू चाहिँ हाई क्याम्पमा एक दिनमै पुगिदिएका अरे के सिटिङबाट होइन लगभग त्यो 2 दिन लाएर पुग्छन् कि होइन। अनि त्यहाँ भनेको थियो नि त्यो माउन्टेनियरिङमा 4वटा क्याम्पमा रेस्ट गरी गरी चार दिनचोटि हो कि 2-3 दिनको ग्यापको तिनीहरूले एक दिनमै कटाइदिएको थियो नि
अनि मेरो दिमागमा चाहिँ के भएको भन्दाखेरि हामी चाहिँ चढेको हिउँमा पनि होइन कि हिउँमा त अब स्यान्डमै हिँडे जस्तो हो नि त होइन जस अलिकति वेट ड्र्यागै गर्नुपर्छ नि त झन् त्यो फ्रिक्सन कति हुन्छ नि त होइन नर्मल हिँडेको भन्दा त कम्प्लेक्स कति हो त्यस्तो सिलिन्डर बोकेर त्यसरी हिँडिरहेछ होइन ब्रोहरू होइन एक दिनमा सकिरहेछ होइन आफूलाई त्यो मार्दी नर्मल हिमाल चढ्नलाई त्यस्तो गाह्रो भएको थियो है त्यही त अनि र त्यतिखेर रियलाइज भएको कि ल कस्तो उस होला स्ट्यामिना कस्तो स्ट्रेन्थ होला भन्ने थियो अनि त्यो टिम सिलेक्सनको पनि मलाई चाहिँ मन परेको चाहिँ होइन यो मान्छे चाहिँ ज्यान दिन आफ्नो ज्यान लाउन तयार छ यो मान्छेले घरै जत्रो पनि बोक्दिन तयार छ सब मान्छेहरू पर्फेक्ट चुज थियो कि त्यहाँ के अनि जस टिम सिलेक्सन पनि मलाई दामी लागेको हो क्या दाइ त्यो हुन्छ नि कसैले कसैलाई ट्र्याक गरेको थिएन क्या त्यहाँ टिम पनि कडै थियो होला अब एकदम डिटेलमा त हेर्न पाइएन होइन अब तर यो सिरिज बनाएको होइन राम्रै हुन्थ्यो होला है तर भिडियोहरू थिएन होला होइन भ्युअर होइन अब भिडियो आफू खिच्दाखेरि त्यहाँ अब माउन्टेन चढ्ने उसमा धेरै खिच्ने सोच पनि भएन होला होइन मेरो दिमागमा चाहिँ के भएको भन्दाखेरि होइन कुनै मुभी भएको है अथवा कुनै विदेशी भएको है एउटा माउन्टेनको यो स्टोरी एक दिनमा क्लाइम्ब गर्यो भनेर छुट्टै एउटा मुभी बन्न सक्थ्यो होइन यहाँ त त्यस्तो अकम्प्लिसमेन्टहरू त त्यस्तो अचिभमेन्टहरू त कति छ जस्तो भएको क्या मलाई चाहिँ के हुन्छ कि त्यही त अब त्यो खास 14वटा पिकको जोड्ने त एकदमै लामो हो नि त भन्ने नै हो भने अब एकैछिनमा 2 घन्टामा भित्र अब समेट्नु परेछ अब कस्तो ठाउँमा रस्ट जस्तो फिल भइरहेको थियो क्या ठाउँमा त्यो सुरुमा जस्तै चाहिँ भन्नाले अन्नपूर्णको चाहिँ अलिकति बढी क्लिप्स जस्तो थियो पछिको चाहिँ केटुको त त्यहाँ बेसमा छ एकैचोटि माथि पुग्यो हो कि त्यो स्ट्रगल नै थिएन त्यो उसनै थिएन होइन थिएन कि त्यही त त्यो स्ट्रगलहरू देख्न पाएको भए सायद अझै खतरा लाग्थ्यो होला के तर त्यही त कन्टेन्ट भिडियो खिचेन त्यो भिडियो खिच्ने मान्छे चाहिँ को हो कि साइको होला है एउटा पोइन्टमा भनेको थिएँ नि हातै जमे जस्तो के भनिरहेको थिएँ नि होइन मलाई त्यो पनि भयो कि भन्नु खोजेको कि हजुर खतरा माउन्टेन चढेर आउनु पऱ्यो होइन ल निम्स ब्रोले 14वटै माउन्टेन चढेर कि होइन सपोज होइन तर भिडियो नभएको के हुन्थ्यो होला भन्ने थट थियो क्या मेरो चाहिँ एउटा कि होइन जस प्रेजेन्टेसन पनि म्याटर गर्छ है भन्ने जस्तो कि अब नि यो अब नेटफ्लिक्स यस्तो त खै मैले चाहिँ त्यो यो हेर्नुभन्दा अगाडि मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि अब यो निम्स चाहिँ त्यहाँ गएर नेटफ्लिक्ससँग गएर हुन्छ नि सुरुमै के अब म यस्तो गर्न जाँदैछु मलाई फन्ड दे अनि मलाई क्यामेराम्यान यस्तो मिलाइदे यताउता त्यस्तै केही गर्यो होला भन्ने सोचेको थिएँ कि नत्र भए त राम्रै छ नि होइन अब भिडियोहरू राम्रै छ नि यार अब कसले खिचेको मान्छे नि खत्रै हो भनेपछि होइन लको मान्छे माथि त चिसोमा त चाँडो ब्याट्री ड्रेन हुन्छ नि त ब्याट्री ब्याकअप यो यताउता कस्तो मजाले मिलाएर लयो होला यिनीहरूलाई त्यो क्यामेराले पनि ल्याङ हान्यो होला जस्तो नि लागिरहेको थियो कि हल्का ढुक्कै अब खै अब क्यामेराको बारे त त्यति थाहा छैन के टेक्नोलोजी छ कि अब त्यही त त्यो नि एडेड उस हो नि त ए अनि अर्को त्यो 6 वर्षमा हो कि 14 वर्षमा अरे त्यो अर्को माउन्टेन क्लाइम्ब गरेको कति वर्षमा थियो नि एकजना फर्स्ट सुड्डो 16 त्यो मान्छे नि खतरा लाग्थ्यो नि मलाई त्यो बोलेको यार त्यही है अक्सिजन ट्याङ्क बिना हान्दा रहेछ कि ब्रोले फेरि टुप्पैसम्म त्यो पनि भयो होइन अनि त्यसले अरू कुराहरू भनेको थियो कि मलाई त्यो लास्ट सही लाग्थ्यो के भन्ने थियो भन्दाखेरि अब गर्ने मलाई अब मान्छेहरू मनपर्छ त्यस्तो होइन मलाई चाहिँ त्यो अहिले याद भएको चाहिँ मान्छेहरू किन पहाड चढ्छ भन्दाखेरि फनको लागि अनि त्यसले चाहिँ इट इज नो फन भनेको थियो नि मलाई सही हो जस्तो लाग्थ्यो कि अब मलाई चाहिँ कति मान्छेहरू ट्रेकिङ गर्दाखेरि फन भन्छ नि
म पनि ट्रेकिङ गर्छु नि होइन, इट्स नो फन के अब मलाई चाहिँ है। अब मलाई मात्रै फन नलागेको कि म एकदमै डिलेमामा थिएँ कि खास। म एक्लो मान्छे हो कि हो यार, मलाई फन नहुने ट्रेकिङमा जस्तो। तर मलाई होइन दाइ होइन त्यो त्यही ट्रेकिङको साथीको कुराहरू फेरि होइन, उसले चाहिँ नवीन हो कि, नवीनले सोधे कि माथि कस्तो लाग्यो त भनेर सोधे होइन, खै यार ओभर रेटेड हो कि के हो यार, मलाई त खासै राम्रो लागेन भने होइन, एकाइ रहेछ यो मान्छे भन्ने जस्तो कुराहरू दिए कि होइन। मलाई होइन त्यो ट्रेकिङमा चाहिँ त्यो होल जर्नीमा मलाई दामी लागेको भनेको पार्ट चाहिँ होइन, हल्का फुल्का अब एकजना गाइड दाइसँग बोल्न, पिपलसँग त्यो इन्टरेक्सन भयो होइन, अनि आगो ताप्दाखेरि एउटा दुइटासँग झगडा जस्तो भयो होइन, झगडा भन्नाले त्यो हुन्छ नि आर्गुमेन्ट ल्याङ हानिदिने होइन, अनि ल्याङै भयो कि त्यस्तो त्यस्तो भएको थियो होइन। अनि अरू चाहिँ त्यो हिँड्दाखेरि होइन, त्यो ब्याग बोकेछ माथि पुग्नु छ होइन, थके लाग्छ होइन, जस्ट वान मोर स्टेप भन्दै आफूलाई पुस गरिन्छ, दिमागमा केही हुँदैन, हिँडेछ मात्रै होइन। ट्रेकिङमा मजा आएको भनेको चाहिँ मलाई चाहिँ त्यो कन्टिन्यू हिँड्न कि त्यो हिँड्नलाई मात्रै कि त्यहाँ डेस्टिनेसनमा पुग्यो होइन, अलिकति आराम गर्यो, ल यार हिँड्यो यार सकिँदो रहेछ यार भन्नु त हुन्छ होइन, तर हेरेर चाहिँ ओहो यार यो त खत्रै हो यार, यस्तो मैले लाइफमा देखेको थिएन भन्ने भन्दा नि होइन, यो सिटीमा भएको भए हामीले त्यसरी अप्रिसिएट गर्थ्यौँ र यो खासै हिमालको भ्यालु चाहिँ यही हो कि क्या हो, यो स्ट्रगल गरेपछिको हो कि क्या हो, अनि यहाँको लाइफ त ल्याङै छ नि भन्ने जस्तो त्यस्तो थटमा आएको कि त्यो हुन्छ नि ओ मारे भन्ने जस्तो चाहिँ नभएको कि अब खास यो कुरा एकदमै हुन्छ नि गहिरै सोच्नु पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब एक्ज्याक्टली यो मजा आउने पनि होइन, मलाई चाहिँ खास त्यो मजा आउने भनेको मेरो लागि है, अब त्यो पेन नै हो कि। अब हुन्छ नि एट द मोमेन्ट चाहिँ मजा आउँदैन, त्यही मोमेन्टमा पछि आएर चाहिँ है मैले यस्तो गरेँ यार भन्ने हुन्छ नि एउटा त्यो टाइपको त्यो स्टोरी आफूसँग हुन्छ नि, त्यो चाहिँ मेरो लागि चाहिँ त्यो हो है। मलाई चाहिँ अब भ्यू राम्रो हुन्छ होइन, बवाल हुन्छ, त्यो चाहिँ हो होइन, तर होइन राम्रै हुन्छ हुन त होइन, तर यदि त्यो पेनको थ्रु नगएको भए सायद त्यो त्यति ब्युटिफुल हुन्थेन, भ्यालु गर्थेन होला क्या हामीले होइन। मलाई चाहिँ के भएको भन्नु न दाइ होइन, त्यहाँ मार्दीमा जाँदाखेरि यतातिर हिमाल देखिन्छ, यतातिर हिमाल देखिन्छ होइन, यहाँ घरबाट चाहिँ होइन त्यति क्लोज चाहिँ देखिँदैन होइन, त्यति क्लोज चाहिँ देखिँदैन, तर लगभग देखिन्छ नि, राम्रै भ्यू देखिन्छ नि पोखराबाट त, त्योभन्दा बढी भ्यू एङ्गल छ क्या त्यो हिमालको रेन्जको के, अनि वाइड एङ्गल टाइपको छ क्या दाइ, एक्लो यसरी नै भेट्छ कि होइन। अनि मलाई चाहिँ होइन योलाई जुम इन गरेको त हो नि भन्ने जस्तो भयो कि, अनि त्यो बेस क्याम्पमा नपुगेर नि होला होइन, म बेस क्याम्पसम्म चाहिँ पुगेन होइन, तर म ट्रेकिङ जान नि जान्छु होला होइन नेक्स्ट, तर भन्न खोजेको के त्यो खासरी लाइफ इजी भयो दाइ होइन, अलिकति अब दुःख एड गर्नलाई अब पहाड चढ्नु पर्यो कि। एकजनाले भन्थ्यो कि दाइ होइन, ट्रेकिङ त यो अब सहरहरूको धनीहरूले यताउता अब यस हुन्छ नि दुःख नहुनेहरूले गर्ने चिज हो, पहाडमा हुनेहरूलाई त स्कुल आउनलाई नि तलमाथि गर्नु पर्यो, सधैँ ट्रेकिङ हो, रेगुलर लाइफमा ट्रेकिङ हो जस्तो थियो कि, अनि भन्ने जस्तो भयो मलाई। हामी त अन्त्य पुग्यौँ त अबि खासै हाम्रो त जस पोइन्ट भन्न खोजेको त्यो सुडोको कुरा चाहिँ मलाई त्यति बेला इट इज नो फन भन्थ्यो नि, मलाई चाहिँ हो जस्तो लाग्थ्यो कि सायद यो खास आफूलाई हुन्छ नि आई क्यान डु दिस भनेर एउटा त्यो च्यालेन्ज भन्ने के भन्ने त्यस्तो टाइपको हो कि
रिस्की हो हैन अब तर फन चाहिँ हो जस्तो लाग्दैन के मलाई माउन्टेन चढ्नु चाहिँ अब मान्छेहरूलाई इट इज फन भन्छ नि अब त्यो बुढोलाई भन्दाखेरि चाहिँ मलाई उ लाग्थ्यो एकदम थोरै अब निम्स पूर्जा जस्तो मान्छे त हुन्छ नि अब बेला बेलामा भन्दै थियो नि अब म सक्दिनँ कि अब आफूमाथि डाउट भएको अनि बेला बेलामा एकदमै अब अप्ठ्यारो भएको त्यस्तो हुने थियो फन पनि अब फनै नहुने त केही पनि हुँदैन अलिअलि फन त जेमा नि भइहाल्छ हैन तर त्यही त त्यस्तै मलाई अर्को थियो नि कुहिरे त्यसको खतरा लागिरहेको थियो यार मलाई हुन्छ नि अन्नपूर्ण कि धौलागिरी हेर्दाखेरि इट इज लाइक गोइङ टु ब्याटल अगेन्स्ट मिड एनी अनि त्यसपछि केटुमा नि त्यसैले भन्छ के आई लाइक टु वाच अदर्स फेस भनेर अनि अर्कोले चाहिँ तैँले चाहिँ एभालान्समा मान्छे मरेको थाहा पाइन सिधो कि अस्ति मात्रै भन्ने जस्तो हुन्छ होइन त्यही पनि निम्सले चाहिँ मैले माउन्टेनलाई चेन्ज गर्न त भने होइन नि भनेर त्यो थियो नि म चाहिँ होइन त्यो सही हो नि उसले चाहिँ भनेको त ठिक हो अनि उसले सबलाई लगेर जान पनि खोज्यो त्यो पनि ठिक हो होइन तर म भए चाहिँ सक्थिनँ कि त्यो हुन्छ नि हिँड्दै भन्न सक्थिनँ कि किनभने अर्काको लाइफको कुरा छ यार अर्काको लाइफमा म त्यो डिसाइड गर्नै सक्दिनँ के मैले चाहिँ के होइन तिमी यस्तो पनि होला अझै बिहाइन्ड द सिन अझै धेरै कुराहरू थियो होला होइन अब होइन उसलाई हुन त त्यो मिसन हो नि त यो सक्छ हामीले रोपले बाटो पनि बनाइदिन्छ तिमीहरू पनि आउन सक्छ भन्ने टाइपले गइरहेछ नि त उब्रो त कति फेल भएको ठाउँमा इजिली अब भन्दाखेरि इजिली भयो कि अब कति फेल भएको ठाउँमा जर्नी बनाइदिएको कि ब्रोले हामी मार्दीमा जाँदाखेरि के जङ्गलको बाटो गएको हो कि होइन जङ्गलको बाटो गएको अनि सर्टकट कति सर्टकट भयो होइन एउटा पोइन्टमा पुगेपछि हामी हरायो क्या जङ्गलमा के अनि हामीले कति चढ्नु पर्ने ठाउँ चाहिँ स्किप त गऱ्यो होइन हामीले इन्सेन हाम्रोलाई इन्सेन उकालो चाहिँ चढायो क्या दाइ त्यो हुन्छ नि बाख्राहरू चढ्ने जस्तो भिड हुन्छ नि त्यो खच्चरहरू अलिअलि लाइनबाट लाग्ने भिडहरू हुन्छ नि त्यस्तो भिडमा पुगेको होइन घाँस पनि यहाँसम्म छ क्या तल हेऱ्यो भने यस्तै छ कि होइन तर त्यहाँ त घाँसमा समात्ने ठाउँ छ नि त होइन त्यो माउन्टेनको त्यो देखाइरहेको थियो नि त केटुको हेर्दाखेरि मलाई चाहिँ त्यही याद आइरहेको थियो कि भन्न खोजेको के मार्दीमा जाँदा त्यो त कति सेफ हो होइन इभन त्यहाँबाट खसेको हामी मर्थ्यो क्या दाइ त्यो हामी लक्की हो होइन त्यो मैले मेन्सन पनि गर्दिनँ अब जो गर्थ्यो तिनीहरूलाई होइन किनभने मैले गर्दाखेरि जङ्गलमा हरायो होइन अनि तर होइन भन्न खोजेको कि त्यहाँ इजिली नै चढे जस्तो देखाइदिएछ दाइ होइन त्यो घाँसको हुँदाखेरि त हामीलाई त्यस्तो गाह्रो भएको थियो होइन एउटा पोइन्टमा त एकजना साथी त हुन्छ नि कसैलाई फोन गर भनेर त्यो दाइलाई त्यो होटेलको दाइलाई फोन गरेर हामी हरायो भन भन्ने जस्तो कि हुन्छ नि ल अब त घर आयो हामी अब जङ्गलमा बाघहरू पनि आउन सक्छौँ यहाँबाट खस्यो भने के हो भन्ने जस्तो पुरा होपलेस भइसकेको थियो कि रुन मात्रै बाँकी थियो जस्तो भएको थियो कि होइन जस्तो फ्रस्ट्रेसन हुन्छ नि त्यस्तो भएको थियो होइन त्यो केटु सेटुहरूको अगाडि हाम्रो त 0.0001% पनि रिस्की होइन कि फेरि के अनि तिनीहरू चाहिँ त्यस्तो चढिरहेछ होइन इजिली नै जस्तो देखाइदिइरहेछ त्यो एडमाइरेसन चाहिँ छ होइन तर स्टिल इन्सपिरेसनल मुभीमा आउँदा चाहिँ यो नर्मलहरूको अथवा मान्छेहरूको भन्दा चाहिँ आउँदैन होला भन्ने चाहिँ भयो मलाई इन्सपिरेसनलमा नर्मल मान्छेहरूलाई चाहिँ नहोला तर यसले रकीहरूले त जसलाई पनि टच गर्न सक्छ रकीले त सबैलाई टच गर्छ अनि त्यसमा फेरि अब त्यसको
एउटा एम्पेथी क्रिएट गर्छ के फर्स्ट हाफमा त त्यो उसको बक्सिङको बारे केही छैन नि खास उसको स्ट्रगलको बारेमा छ नि त अन्डरडग टाइपको अब खास स्टोरी टेलिङ खतरा छ के रकीको भन्ने नै हो भने तर यो निम्स पूर्जाकोमा पनि एउटा साइको पार्ट चाहिँ के लागेको थियो भन्दाखेरि 2-3 बजी उठेर त्यत्रो भारी बोकेर 11 बजेपछि रिटर्न त्यो चाहिँ लागेको थियो होइन आर्मीको मान्छेले त्यस्तो मेहनत गरिरहेछ क्या दाइ भन्नु खोजेको इभन आर्मीमा छिर्नलाई कति मेहनत गर्छन् होइन केटाहरूले होइन त्यही पनि एन्टर हुँदैन कि आर्मीमा होइन ब्रिटिस आर्मी होइन अब ब्रिटिस आर्मीमा एन्टर भएको छ स्पेसल फोर्सको मान्छे हो त्यही पनि त्यत्रो पर्सेन्टेज दिइरहेछन् कि अब त्यो मान्छेले के अब त्यो हुन्छ नि भन्नु खोजेको कि गिफ्टेड त एक हिसाबमा होला दाइ होइन गिफ्टेड भए पनि त्यो त्यसरी पुस चाहिँ कमैले गर्छन् कि अब जस्तै आर्ट नपनि कमैले आर्ट होइन त्यो हिसाबमा चाहिँ खत्रै हेर्दै मान्छे चाहिँ बिस्टै हो कि खतरा हो मान्छे त्यो चाहिँ अनि त्यो के एउटा पोइन्टमा हजुरलाई त्यो फेमको लागि भन्ने हो कि के को लागि हो जस्तो भन्नु थियो नि हो त्यो कुरा अनि ठ्याक्क भन्दैयो के इट इज फर सेल्फ ग्लोरी के भन्दै थियो अनि मलाई नि दिमागमा त्यही चलिरहेको थियो के अब फेमस हुनलाई हो त यो गरेको भनेर अब थोरै त होला पनि होइन अब भिडियोमा जे भने नि अब म त होइन फेमस हुनलाई ढुक्कै हो भन्छु होइन तर फेमस हुनलाई आफ्नो लाइफ लाइन यसरी कसैले लाएर आफ्नो लाइफ बेटमा लाउनु आफ्नो ठाउँमा छ होइन त्यो सर्भाइभ गरेर निस्किनु पनि त इजी चिज होइन नि त होइन फेरि फेमस हुनलाई मात्रै पनि होइन जस्तो लाग्यो कि मलाई किनकि अब फेमस हुनलाई यार अरू धेरै कुराहरू छ नि होइन अब त्यो मोटिभेसनै हुन्थेन कि त्यो फेमस मात्रै हुने भन्ने भएको भए त्यो मोटिभेसन पुग्थेन कि फेमस हुने चाहिँ अब सेकेन्डरी जस्तो भनौँ न ऊ चाहिँ यो सक्छु गर्छु भन्ने आँट आयो अब गरेर मात्रै त केही हुनेवाला छैन ल भिडियो सिडियो केही बनाएन 14वटा पहाड के भन्छ 8000 माथिको चढ्यो ल भिडियो केही बनाएन अब के फाइदा के भयो त होइन अब आफूलाई पनि त केही अब जे भयो नि अब पैसा नै हो होइन लास्टमा फेम त चाहियो अलिकति अब पछि उसले नि केही बिजनेस गर्ला होइन अब देशको इकोनोमीलाई नै हेल्प हुने भयो अब पछि स्पोन्सर नेटफ्लिक्सबाटै अब पैसा पायो होला टन्नै होइन माउन्टेनियरिङ कम्युनिटीको त हिरै हो कि ब्रो अब हामीले अब त लेजेन्ड हो नि यार लेजेन्ड त्यो त हामीले अप्रिसिएट नगरेला होइन जुन लेभलमा डिजर्भ गरिन्छ होइन गर्छन् ब्रोले होइन अब हामीले पर्सनली मान्छेले चिनेको छैन कस्तो मान्छेहरूलाई चाहिँ थाहा छैन तर जुन फिट चाहिँ अकम्प्लिस गरे भने त्यो चाहिँ हजुरले त्यहाँ एउटा पोइन्टमा भनेको नि दाइ जे अरूहरूलाई पनि गर्ने मोटिभेसन आउला मैले यसले गरेको छु भने आई कुड हेभ बिन द्याट म्यान जस्तो लाग्ला होइन मलाई भइसकेको थियो कि त्यो ट्याक्क भन्दाखेरि कि होइन तर मोटिभेटिङ नै छ केही हदसम्म अब म पहाड चढ्न त जानेवाला छैन होइन त्यस्तो मोटिभेटिङ त छ तर माउन्टेनियरिङमा जसलाई इन्ट्रेस्ट छ नि तिनीहरूको चाहिँ गुजबम्स आउँछ होला सायद होइन अब हुन्छ नि अब भोलिदेखि अब म यो चढ्छु त्यो प्लानिङ मेन्टल्ली प्लान पनि बनायो होला कि जसलाई माउन्टेनियरिङमा इन्ट्रेस्ट छ मलाई एउटा कुरा अब यो त खतरा माउन्टेनियर भयो होइन निम्स दाइ त अब अरू नर्मल खालको माउन्टेनियरहरू हुन्छ नि तिनीहरूले कसरी कमाउँछ जस्तो दिमागमा भइरहेको थियो कि के कुनै सिम्पल माउन्टेन क्लाइम्ब गरेँ होइन मेरो प्रोफेसन नै त्यही हो भने म पैसा कसरी कमाउँछु जस्तो एउटा आइरहेको थियो कि अब कि त स्पोन्सरसिपहरू खोज्नु पर्यो के हो कि अब कसरी चल्छ कुनै आफ्नो ट्राभल र ट्रेकिङ एजेन्सी जस्तै माउन्टेनियरिङ एजेन्सी माउन्टेनियरिङ ट्रेनिङ एजेन्सी त्यस्तो त खोल्न मिल्यो नि त
मतलब सोल्ली माउन्टेन चढेर चाहिँ हुँदैन त्यसो है सोल्ली माउन्टेन चढ्नेहरूको पनि दाइ एउटा ग्रुप हुन्छ नि दाइ फ्रेन्चाइज हेर्नु न निम्स दाईको यहाँ फ्रेन्चाइजिस भन्छ त्यो निम्स दाई लेखेको इभन 14 ट्रेक्स चढ्नुभन्दा अगाडि नै निम्स दाई भन्ने ब्रान्ड बनाएर गर्छ क्या ब्रो त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ इभन देखिन्छ नि क्यापमा पनि निम्स दाईको त्यो लोगो निम्स दाई लेखेरको वेल प्लान छ क्या दाइ इभन बिजनेस एस्पेक्ट पनि वेल प्लान छ कि नट जस्ट त्यो बिजनेस एन्डबाट ब्रान्डिङ पनि मिसन प्रोजेक्ट पोसिबल भनेर ब्यागहरूमा देखाइरहेको थियो नि ब्याग टी सर्टहरूमा अनि मलाई अर्को खतरा चाहिँ के लागेको भन्दाखेरि होइन उता केटुतिर पनि एक्सपिरियन्स माउन्टेनियरहरू छ नि त तिनीहरू त नचढ्ने भनेर बसिरहेको थियो होइन अब यस्तै हो अब छोडिदिने भनेर आइसकेको थियो चिन्ता नगर हामी छ अब हामी आएपछि तिमीहरू सक्छ भनेर भनिदिन्छ अरू हाँसिदिन्छ नि ऊ चाहिँ सिरियसै छ कि अनि मलाई चाहिँ त्यो चाहिँ खतरा लागेको थियो कि अब जस हुन्छ नि हाँसी भनेछ तर सिरियस छ क्या ब्रो चाहिँ के अनि ल अनि गरिदियो पनि कि अनि कस्तो खतरा लागेको कि अनि मलाई चाहिँ होइन मलाई चाहिँ त्यो अब यो चाहिँ ग्लोरीको एस्पेक्ट भयो नि त होइन त्यहाँ सुत्न त्यहाँको एकदम प्रब्लम भनेको त माउन्ट एभरेस्टमा कति धेरै डेड बडी कति धेरै ह्युमन वेस्टहरू हुन्छ नि त त्यो एस्पेक्ट चाहिँ यस्तो ग्लोरीको उसमा चाहिँ अनटचडै हुन्छ है जस्तो लाग्दैन कि त्यो टच गर्न थाल्यो भने बोरिङ हुन जान्छ कि स्टोरी अब जे भयो नि सेल गर्नु छ होइन मान्छेलाई अब सेल गर्दाखेरि चाहिन्छ त्यस्तो ढुक्कै यस्तो पर्फेक्ट त जस्तो पर्फेक्ट देखाएको छ त्यस्तो पर्फेक्ट नि नहोला होइन अब तर अब सेल गर्नु पर्यो नि त जे भयो नि जे भयो नि मान्छे एकदमै खतरा हो त्यो चाहिँ मान्नुपर्छ अब केही फ्लजहरू छ होला अब तर त्यो डकुमेन्ट्रीमा यस्तो फ्लज छ भनेर देखाउने कुरा भएन अब लास्टमा सेलै हुनुपर्ने छ होइन तर लास्टमा एभ्रिथिङ इज बिजनेस के अब पैसै चाहियो यार अनि फ्ल नभएको को हुन्छ र के फ्ल नभएको को हुन्छ कि के हुन्छ के त्यस्तो होइन नभएको त्यो बब डिलनको छ नि जस प्रेसिडेन्ट टु समथिङ के एउटा के छ त्यो हिन्दीले चोरेको थियो कि पुरा दीपिका पाडुकोनको म्युजिकमा थियो कस्तो म्युजिक चाहिँ नआएको त्यो भन्नु खोज्नु बब डिलन जोलाई पनि लास्ट जस्तो प्ले पर्सन भए पनि नेकेड त टोइलेटमा जाँदा हुनुपर्छ कि त्यस्तै के थियो कि लाइन टाइपको थियो होइन त्यो हिन्दीले पनि छोडेछ कि भन्न खोजेको इम्बेरेसिङ चिज अथवा त्यो सब हुन्छ होइन ढुक्कै हुन्छ ढुक्कै कहिलेकाहीँ अब मलाई अब मेरो पुरानो हुन्छ नि अब पहिलाको केही गरेको याद आउँछ कि छ्या म त्यस्तो पनि गरेको थिएँ ढुक्कै कहिलेकाहीँ सम्झिँदाखेरि आफैलाई लाज लाग्छ क्या अब त्यस्तो हुन्छ नि त्यस्तो फनी मोमेन्ट्स त मेरो त जहिले नि हुन्छ भाइ एउटा न एउटा के त्यस्तो थाहा भएर थाहा नभएर गरिरहन्छ कि त्यो मुभी त्यही मुभी हेर्दा होइन म के आफ्नै थटमा हराइदिएको छु कि होइन अनि मैले बहिनी यो पर्मिट चाहिँ कसरी पायो अरे भनेर सोधेको त यसो हेरेर त हाँसिदिइरह्यो कि अब तैँले के हेरिरहेको अघिसम्म बहिनीसँगै हेरेको बहिनीसँगै हेर्दा जे खुसी लाग्यो यार मलाई हुन्छ नि अब यो लेभलको नेपालीको होइन त्यही टुरिज्मको एक्जामको नि प्रिपरेसन भइहाल्यो है टाइम वेल स्पेन्ड मेरो त यो लेख्न मिल्छ तिम्रो टुरिज्मको एक्जाममा टुरिज्म कसरी प्रमोट हुन्छ केले प्रमोट गरिरहेछ मलाई त लाग्छ होइन टुरिज्म बोर्डले भिजिट नेपाल क्याम्पेन गरेको भन्दा इफेक्टिभ यो ब्रो यो भयो एक्ज्याक्टली होइन त्यो हिसाबमा लाग्छ मलाई चाहिँ के अब कस्तोले एडमायर गरेछ हेर्दा इभन मिलिटेरीहरूले एडमायर गर्ने लेभलको छ क्या दाइ भन्नु खोजेको अब इजिली प्लिज हुने ग्रुपहरू होइन नि त त्यो ग्रुप त अनि त्यो लेभलको
अकम्प्लिसमेन्ट हो जस्तो लाग्यो मलाई। तिमीले ठिक भन्यो, भिजिट नेपालको भन्दा यो यसले काम गर्यो, त्यही भएर त्यो चाहिँ। टुरिज्मको तर त वाइल्डै प्रिपेयर भयो त्यो हिसाबमा। अब ए हानिदिने हो क्या, ए प्लस हुन्छ कि नै? 4 हान्ने भनेको होइन, 4 के नमिल्ने भने इन्टरनलमा सरहरूले ट्रस्टै नगरिदिने कि अब क्लास पनि म ढिलो गइदिन्छु होइन, अथवा बिचमा गइदिन्छु होइन। बिसाइड द्याट त आफ्नो गर्नुपर्ने इन्टरनलमा आफ्नो राम्रै हुन्छ, एन्सरहरू पनि जानिरहेको हुन्छ, तर त्यस्तो फ्याक्टरले पनि इम्प्याक्ट गर्दो रहेछ। अनि अब त्यो क्वार्टर प्यान्ट लगाएर नि चल्दिन्छ, सरहरूले के हो त्यो ड्रेस खासरी त्यस्तो नगर मलाई। होइन तर अब के गर्ने, जे भयो नि मान्छेहरूलाई रेस्पेक्ट दिनुपर्छ हेर। अब होइन रेस्पेक्ट अरू दिन्छु के दाइ, अब रेस्पेक्ट दिन अब कस्तो वेल ड्रेस छ यताउता छ, सरहरू यस्तै उला भनेर हिँड्ने एउटा ग्रुप हुन्छ, त्यस्तो त गर्दिनँ नि त मैले। त्यो ड्रेसमा होइन अलिक यस्तो त्यस्तोमा जज गरिदियो भने त त्यो एकाडेमिक चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्ने कि। होइन अब जे भयो नि मान्छेहरू बायस्ड हुन्छ कि, जे भयो नि अब एउटा दिमागमा स्टेरियो टाइप बनाएको हुन्छ क्या सबैले, हो भनेको। त्यो स्टेरियो टाइपलाई अब तिमीले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी सोसाइटीको अनुसार वाट पिपल थिङ्क भनेर त्यो सोच्नुहुन्न भन्छ नि, अलिकति भयो नि सोच्नु चाहिँ पर्छ। अब किनकि अब तिनीहरूको हातमा अब हाम्रो फ्युचर पनि हुन्छ कि केही हदसम्म। अलिकति चम्चागिरी नि, अब पहिला चम्चागिरी भनेको एकदम नराम्रो वर्ड लाग्थ्यो मलाई होइन, त्यस्तै अलिअलि चम्चागिरी नि गर्नुपर्छ। नेटवर्किङ भन्ने हो दाइ त्यसलाई, वर्डलाई। हो त्यही त, अब नेगेटिभ भन्नुपर्दा नेटवर्किङ। त्यस्तो फ्याक्टरले नि इम्प्याक्ट चाहिँ पार्छ। ल अब यो रेकर्डिङ एन्ड गरिदिउँ जस। आज मजा आयो 14 पिक्स हेरेर। 14 पिक्स हेरेर रमाइलो लाग्यो, टाइम वेल स्पेन्ड होइन। त्यही एन्डमा चाहिँ कति भयो यार, बन्द अरे रेकर्डिङ पर्खिन है। पछि त रेकर्डिङै नभएको रे कि बिल्ला हुन्छ यार। त्यस्तो नभन न, 1 घन्टाभन्दा बढी कुरा गरियो होला यार।